के सो हाम्रो आजको पाठ रहेको छ वृत्त। यो अभ्यास 4.4 र पेज नम्बर 166 मा हाम्रो बुकमा छ। यो पाठमा हामीले जसरी यो भन्दा अगाडिको पाठमा सरल रेखाको समीकरण कसरी पत्ता लगाउने हो, के कुरा आवश्यक पर्छ, कस्ता सूत्रहरू हुन्छन् भन्ने कुरा हेर्यौं। त्यसैगरी यो वृत्तको समीकरण पत्ता लगाउँछौं यो पाठमा हामीले, र वृत्तको समीकरण पत्ता लगाउने क्रममा पनि कस्तो सूत्र प्रयोग गर्ने र त्यसमा के कुराहरू आवश्यक पर्छ त्यो कुरा हामीले हेर्छौं। विशेष गरेर यो पाठ चाहिँ हामी वृत्तको समीकरणसँग सम्बन्धित कुराहरू नै हेर्ने पाठ हो। यो इम्पोर्टेन्ट लेसन हो, ध्यान दिएर हेर्नु होला है त। ल, वृत्तको समीकरण अब हामी सबैलाई थाहा छ, यो वृत्तको आकार यस्तो हुन्छ, सर्कुलर, यो गोलो हुन्छ। हामी सबैलाई थाहा छ यो वृत्तको जुन बाहिरको घेरा छ, यो बाहिरको घेरालाई हामी परिधि भन्छौं है, अथवा सर्कम्फेरेन्स भन्छौं। र यो वृत्तको परिधिबाट सबै परिधिका बिन्दुहरूबाट बराबरी दूरीमा पर्ने अर्को एउटा बिन्दु यहाँ वृत्तको बीचमा हुन्छ, जसलाई हामी के भन्छौं त भन्दाखेरि केन्द्रबिन्दु अथवा सर्कलको सेन्टर भनेर भन्छौं। त्यसैगरी यदि हामी कुनै सरल रेखाले यो केन्द्रबिन्दु र परिधिको कुनै पनि एउटा बिन्दुलाई जुन ठाउँमा लगेर जोइन गरे पनि हुन्छ, यसरी जोइन गर्यौं भने त्यसलाई हामी के भन्छौं भने अर्धव्यास भन्छौं, त्यसलाई हामी रेडियस भन्छौं। र यो केन्द्रबिन्दु र अर्धव्यास नै के हुन्छ भन्दाखेरि वृत्तको समीकरण पत्ता लगाउनको लागि आवश्यक दुई कुराहरू हुन्। यदि हामीसँग केन्द्रबिन्दु र अर्धव्यास छ भने हामीले समीकरण पत्ता लगाउन सक्छौं। त्यसको लागि सूत्र आवश्यक पर्छ। सूत्र म भन्ने नै छु। वृत्तको समीकरण पत्ता लगाउनको लागि केन्द्रबिन्दु र अर्धव्यास आवश्यक पर्छ। अब यो केन्द्रबिन्दु पनि दुई प्रकारको हुन सक्छ, दुई तरिकाले दिएको हुन सक्छ। कि त केन्द्रबिन्दु दिएको हुन्छ, उद्गम बिन्दुलाई केन्द्रबिन्दु मानिएको हुन्छ, उद्गम बिन्दु भनेको 0,0 भयो, अथवा उद्गम बिन्दुदेखि बाहेक अरु कुनै पनि बिन्दु हुन सक्छ हैन, 1,1 1,2 एनीथिङ। र अरु कुनै पनि उद्गम बिन्दुदेखि बाहेक अरु कुनै पनि बिन्दु छ भने त्यसलाई अलि फरक सूत्र हामीले प्रयोग गर्छौं भने उद्गम बिन्दु नै यदि केन्द्रबिन्दु छ वृत्तको भने त्यतिखेर हामीसँग प्रयोग गर्ने छुट्टै सूत्र छ। पहिला कुरा गरौं कि उद्गम बिन्दुमा वृत्तको केन्द्र छ भने के हुन्छ। केन्द्रबिन्दु छ 0,0 र अर्धव्यास छ यो वृत्तको r। r भन्नाले कुनै मान हुन्छ त्यहाँ 3 4 5 हैन, पोजिटिभ भ्यालुहरु हुन्छ। यस्तो छ वृत्तको केन्द्रबिन्दु 0,0 र अर्धव्यास r छ भने त्यतिखेर हामीले यो सूत्र प्रयोग गर्ने। त्यसमा x को ठाउँमा हामीले मान राख्न पर्दैन, y को ठाउँमा पनि केही पनि राख्न पर्दैन, तर r भएको ठाउँमा चाहिँ के गर्नुपर्छ, वृत्तको अर्धव्यास राख्नुपर्छ। यस अर्थमा हेर्ने हो भने यदि वृत्तको केन्द्रबिन्दु उद्गम बिन्दुमै छ, 0,0 भन्ने बिन्दुमै केन्द्रबिन्दु छ भने त्यतिखेर हामीलाई अर्धव्यास मात्र दिए पनि के गर्न सकिने भयो त भन्दाखेरि यसको समीकरण पत्ता लगाउन सकिने हो। r को ठाउँमा लगेर हामीले अर्धव्यासको मान राखौं, त्यसपछि समीकरण पत्ता लागिहाल्छ। तर यदि उद्गम बिन्दु नभएर अरु कुनै बिन्दु त्यो वृत्तको केन्द्रबिन्दु छ भने, मानौ 1,2 छ भने त्यतिखेर चाहिँ हामीले त्यो दिएको केन्द्रबिन्दुलाई h, k भनेर मान्नुपर्छ। र h, k केन्द्र भयो, अर्धव्यास r भयो भने त्यो अवस्थामा वृत्तको समीकरण पत्ता लगाउनको लागि हामीसँग यस्तो सूत्र छ, x - h होल स्क्वायर प्लस y - k होल स्क्वायर इज इक्वल टु r²। यसमा h र k भएको ठाउँमा हामी वृत्तको केन्द्रबिन्दुको जुन निर्देशाङ्क छ त्यसका मानहरू h र k राख्छौं भने r भनेको अर्धव्यास हुने नै भयो। यो कुरा अलिकति कन्फ्युजन भयो भने यसलाई ग्राफमा हामीले हेर्न सक्छौं। यो ग्राफमा जुन दुईटा अक्षहरू काटिएको बिन्दु छ यहाँनेर, यसलाई हामी के भन्छौं त उद्गम बिन्दु भन्छौं। कुनै वृत्त ठ्याक्कै उद्गम बिन्दुमा केन्द्रबिन्दु बनाएर बनेको छ यसरी भने त्यतिखेर यो अवस्थामा चाहिँ हेर त यो वृत्तको केन्द्रबिन्दु कहाँ छ त उद्गम बिन्दुमा नै छ। त्यो अवस्थामा चाहिँ हामी यो पहिलो सूत्र प्रयोग गर्ने, x² + y² = r²। र यदि यस्तो नभएर यो वृत्त चाहिँ अरु कुनै बिन्दुमा केन्द्रबिन्दु बनाएर हेर त यो वृत्तको केन्द्रबिन्दु त उद्गम बिन्दुमा छैन, अरु कुनै फरक बिन्दुमा छ। यस्तो अवस्थामा भने हामीले यो वृत्तको समीकरण पत्ता लगाउनको लागि यो दोस्रो सूत्र प्रयोग गर्नुपर्ने हुन्छ। अब यो जस्तो केन्द्रबिन्दु हामीले हेर्ने नै हो भने यसलाई मैले यहाँ 2,1 जस्तो यसको निर्देशाङ्क देखिन्छ, यतापटि 2
यतापट्टि 1 यदि 2,1 यसको निर्देशाङ्क भयो भने त्यतिखेर h को मान हामीले 2 राख्नुपर्ने हुन्छ र k को मान हामीले के राख्नुपर्ने हुन्छ त 1 राख्नुपर्ने हुन्छ केन्द्रको निर्देशाङ्क जे छ त्यो अनुसार h र k को मान रहन्छ अब अर्को पनि एउटा तेस्रो सूत्र पनि छ त्यसको लागि हामीले यो वृत्तलाई फेरि एकचोटी हेरौं यो वृत्तको कुनै पनि परिधिका दुईटा बिन्दुहरूलाई वृत्तको परिधिका कुनै दुई बिन्दुहरूलाई जोड्ने एउटा सरल रेखा मैले यहाँ कोरे तर यो सरल रेखा के भइराखेको छ त भन्दाखेरि केन्द्र बिन्दुबाट गइराखेको छ यस्तो सरल रेखालाई हामीलाई थाहा छ यसलाई हामीले व्यास भन्छौं डायमिटर भन्छौं यो केन्द्रको व्यास भयो र यो डायमिटरको यतापट्टिको छेउको बिन्दु र यतापट्टिको छेउको बिन्दु यी दुईटा बिन्दुहरूको निर्देशाङ्क मलाई थाहा छ भनेदेखि पनि त्यो अवस्थामा पनि मैले यो वृत्तको समीकरण पत्ता लगाउन सक्छु यो तेस्रो तरिका हो अर्धव्यास र केन्द्रबिन्दु दिएको अवस्थामा त समीकरण पत्ता लगाउन सकिने नै भयो यो दुईटा सूत्र छ अब अर्धव्यास र केन्द्रबिन्दु नदिएर त्यो व्यास त्यो वृत्तको व्यासको छेउछेउका बिन्दुहरू जस्तो यो बिन्दु x1 y1 भयो अनि यो माथिको बिन्दु अर्को छेउ चाहिँ x2 y2 भयो भने त्यो अवस्थामा हामीलाई केन्द्रबिन्दु पनि चाहिएन अर्धव्यास पनि चाहिएन हामीले सजिलैसँग सूत्र प्रयोग गरेर यो वृत्तको समीकरण निकाल्न सक्छौं र त्यो समीकरण निकाल्नको लागि चाहिँ हामी यस्तो सूत्र प्रयोग गर्छौं x - x1 x - x2 plus y - y1 y - y2 = 0 है अब आज हामीले प्रयोग गर्ने चाहिँ सम्भवतः पहिलो दुईटा मात्रै हुन्छ तर हामीले जानकारीको लागि तेस्रो पनि जानिराख्नु पर्यो व्यासका दुई छेउका बिन्दुहरू दिएको अवस्थामा एउटा छेउलाई x1 y1 भन्ने अर्को छेउलाई x2 y2 भन्ने अनि यो सूत्र प्रयोग गर्ने है यसबाट पनि वृत्तको समीकरण निकाल्न सकिन्छ यति तीनटा कुराहरू हामीलाई थाहा भइसकेपछि अब हामी हाम्रो अभ्यासतिर अगाडि बढौं है क्वेशन नम्बर 1 चाहिँ अहिले गर्न पर्दैन क्वेशन नम्बर 2 मा जाउँ क्वेशन नम्बर 2 मा के छ एउटा तालिका दिएको छ यहाँ ए देखि जे सम्म क्वेशनहरु छन् निम्नलिखित केन्द्र र अर्धव्यास भएको वृत्तको समीकरण पत्ता लगाउनुहोस् अब यो केन्द्र भयो यिनीहरु र यिनीहरु चाहिँ अर्धव्यास भयो हैन केन्द्र पनि दिएको छ अर्धव्यास पनि दिएको छ भने हामीसँग त सूत्र छँदै छ सजिलैसँग समीकरण पत्ता लगाउन सकिन्छ यो पहिलो ए नम्बरको क्वेशनमा चाहिँ के छ भने केन्द्र बिन्दु चाहिँ 0,0 छ हामीलाई थाहा छ केन्द्र 0,0 अथवा उद्गम बिन्दु भयो भने त्यसको सूत्र हुन्छ x² + y² = r²। र यो पहिलो देखि बाहेक अरु सबै क्वेशनहरुमा हामीले हेरौं त केन्द्र बिन्दुमा चाहिँ 0,0 छैन अर्थात उद्गम बिन्दु होइन यिनीहरु अरु नै कुनै बिन्दुहरु हुन् भने त्यतिखेर त्यो वृत्तको समीकरण निकाल्ने के सूत्र हुन्छ त x - h² + y - k² = r²। त्यस्तो सूत्र हुन्छ है r भनेको अर्धव्यास h र k भनेको केन्द्र बिन्दु पहिलो प्रश्नमा चाहिँ नि x² + y² = r² गर्न पर्ने भयो बाकी सबै प्रश्नहरुमा चाहिँ x - h² + y - k² = r² त्यो सूत्रमा हामी जानु पर्ने भयो अब यसमा रहेका 2 नम्बरमा रहेका केही क्वेशनहरु हामीले गरेर हेर्छौं जस्तो सुरुमा हामी ए नम्बरै हेरौं ए नम्बरमै के भनेको छ भने हामीलाई निम्नलिखित अवस्थामा केन्द्र बिन्दु र अर्धव्यास दिएको छ र समीकरण निकाल्नु पर्ने छ केन्द्र बिन्दु हामीलाई के दिएको छ त 0,0 र ए नम्बरमा अर्धव्यास कति दिएको छ त 5 अथवा 5 एकाइ भन्नुपर्छ है हामीले त्यसो भए अब केन्द्र बिन्दु 0,0 भएको अवस्थामा सूत्र छ हामीसँग वृत्तको समीकरण x² + y² = r²। इट्स भेरी इजी x र y को ठाउँमा केही पनि मान राख्न पर्दैन भनेको छ र r को ठाउँमा मात्रै अर्धव्यासको भ्यालु राख्नु पर्यो 5 सो इट इज x² + y² = 5²। यहाँबाट के आयो त x² + y² = 25 र हामीले समीकरणलाई एउटा स्ट्यान्डर्ड फर्ममा लग्नको लागि के गर्छौं जहिले पनि राइट ह्यान्ड साइडमा चाहिँ 0 बनाउँछौं 0 बनाउने क्रममा यो 25 लाई राइटबाट लेफ्ट तिर लिएर जाउँ we get x² + y² - 25 = 0 यो हाम्रो के भयो त पहिलो समाधान पहिलो सल्युसन भयो जुन बेलामा वृत्तको केन्द्र बिन्दु 0,0 थियो अब 0,0 नभएर अरु कुनै बिन्दु पनि त हुन सक्छ जस्तो हामीले हेरौं क्वेशन नम्बर ई हैन त्यही क्वेशन नम्बर ई हामीले हेरौं यही 2 कै ई नम्बर हेरौं भने त्यसमा चाहिँ हामीलाई केन्द्र बिन्दु दिएको छ 2,-5 यो त ओरिजिन होइन यो त उद्गम बिन्दु होइन 2,-5 भयो भने त्यसलाई हामीले के मान्न पर्छ त h, k भनेर मान्न पर्छ
h, k भयो केन्द्रबिन्दु र अर्धव्यास दिएको छ 7 एकाइ 7 एकाइ हैन 7 युनिट्स। अब हामीले प्रयोग गर्ने सूत्र चाहिँ यो x स्क्वायर प्लस y स्क्वायर इक्वल टु r स्क्वायर होइन, किनभने केन्द्रबिन्दु 0 0 हुँदा मात्र यो सूत्र हो। केन्द्रबिन्दु h k हुँदाखेरि त अर्कै सूत्र हुन्छ। कस्तो सूत्र हुन्छ त x माइनस h होल स्क्वायर प्लस y माइनस k होल स्क्वायर इक्वल टु r स्क्वायर हैन त। भनेपछि h को ठाउँमा हामीसँग मान छ h को 2, k को ठाउँमा पनि हामीसँग भ्यालु छ -5 छ k को भ्यालु हैन, र r को भ्यालु पनि छ 7, र यी सबै भ्यालुहरुलाई यी सबै मानहरुलाई राख्ने र यसलाई अलिकति सरल गर्ने, त्यसबाट जे आउँछ सिम्प्लिफाई गर्दा त्यो नै हाम्रो आन्सर हुन्छ है। ल मान राखेर हेरौं, x को ठाउँमा x नै हुने भयो माइनस h इज 2 होल स्क्वायर छ प्लस y माइनस k छ, त्यही भएर y त लेख्नै पर्यो y, तर यहाँ k को भ्यालु के छ त भन्दाखेरि हामीसँग -5 छ k को भ्यालु। -5 हुनु भनेको त्यो फर्मुलामा पनि माइनस छ अनि यहाँ k को ठाउँमा पनि -5 ल्याएर राख्यो भने माइनस माइनस मिलेर के हुने भयो त +5 हुने भयो होल स्क्वायर इक्वल टु 7 स्क्वायर। अब हामीसँग फर्मुला त छँदैछ, यहाँ a माइनस b होल स्क्वायर भन्ने फर्मुला छ, यहाँ a प्लस b होल स्क्वायर भन्ने फर्मुला एप्लाई हुने भयो हैन, अघि पनि भनेको छ। त्यसमा a माइनस b होल स्क्वायर भनेको a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर, यहाँ a प्लस b होल स्क्वायर भनेको a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर। यो एकदमै बेसिक अल्जेब्राको कुरा भयो, हामीले सजिलैसँग फर्मुला प्रयोग गर्न सकिहाल्छौं। एकचोटी तै पनि हेरौं, यो a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर है, यो 2 स्क्वायर हो, सरी 2 स्क्वायर। त्यसैगरी यतापटि a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर, b स्क्वायर भनेको यो 5 स्क्वायर भयो, अनि 7 स्क्वायर गर्दा कति आउँछ त 49 आउँछ। अब यसलाई गुणन गरेर स्क्वायर गरेर हेरौं के हुन्छ, वी गेट x स्क्वायर माइनस यहाँबाट 4x प्लस 2 स्क्वायर भनेको 4 प्लस y स्क्वायर यो 10y प्लस 25 इज इक्वल टु 49 हैन। अब यसलाई एरेन्ज गरेर लेख्नुपर्छ हामीले, एरेन्ज गर्दा पहिला x स्क्वायर लेख्ने अनि y स्क्वायर लेख्ने है, y स्क्वायर को टर्म यहाँ छ, x स्क्वायर भन्ने लेख्ने पहिला अनि y स्क्वायर लेख्ने मिलाएर अर्डर मिलाएर, अनि त्यसपछि x भएको टर्म लेख्ने अनि त्यसपछि y भएको टर्म लेख्ने, अनि यहाँ हेर त यहाँ 4 छ यहाँ 25 छ नि त, यो दुईटा त जोड्न सकिन्छ, 4 र 25 मिलेर के हुन्छ त 29 हुन्छ। र हामीले अर्को पनि काम गर्नुपर्ने छ, जुन राइट ह्यान्ड साइडमा 49 छ त्यसलाई पनि लेफ्ट तिर ल्याएर हामीले राइट ह्यान्ड साइडमा के बनाउनु पर्ने छ त 0 बनाउनु पर्ने छ, एउटा स्ट्यान्डर्ड फर्ममा लग्नको लागि। त्यसरी गर्दाखेरि के हुने भयो त हेरौँ है एकचोटी फेरि, x स्क्वायर भयो प्लस y स्क्वायर भयो, त्यसपछि यो y स्क्वायर लेख्या हो, त्यसपछि माइनस 4x भयो, यहाँ माइनस 4x छ, त्यहाँबाट प्लस 10y छ, यो प्लस 10y पनि लेखियो, अनि यो 4 र यो 25 मिलेर कति हुने भयो त 29, अनि राइट ह्यान्ड साइडमा भएको 49 लाई यतापटि लिएर आउँदाखेरि माइनस 49 भयो। अब फेरि 29 र 49 प्लस 29 माइनस 49 गर्यो भने विल गेट -20 फ्रम दिस टु, -20 आउँछ। त्यो पनि लेख्ने हो भने चाहिँ हामीले के गर्यौं त अब आवश्यक समीकरण हामी पत्ता लगायौं, x स्क्वायर प्लस y स्क्वायर माइनस 4x प्लस 10y प्लस 20, इट्स -20 नट प्लस 20, -20 है, -20 इज इक्वल टु 0 जुन आवश्यक समीकरण हो। 29 माइनस 49 इज -20। यसरी हामीले के गर्न सकिदो रहेछ भने सूत्र प्रयोग गरेर वृत्तको समीकरण पनि पत्ता लगाउन सकिदो रहेछ। अझ एउटा क्वेशन हेरौं, यो जुन चाहिँ a, a छ केन्द्रबिन्दु र अर्धव्यास छ a√2 है, यो क्वेशन नम्बर 2 कै कुनै एउटा प्रश्न हो, अन्तिम प्रश्न हो जहाँसम्म लाग्छ। केन्द्रबिन्दु छ h, k जसलाई यहाँ दिएको छ a, a कुनै नम्बर दिएको छैन, a, a दिएको छ, a, a दिए पनि अब यो 0, 0 त होइन, त्यसकारण हामीले h, k नै मान्न पर्यो, अनि अर्धव्यासमा दिएको छ a√2। केन्द्रबिन्दु र अर्धव्यास दुईटै भइसकेपछि अब हामीले फेरि अहिलेकै प्रक्रिया सेम प्रक्रियामा जानु पर्यो र वृत्तको समीकरण निकाल्ने के सूत्र हुन्छ त हामीसँग x माइनस h होल स्क्वायर प्लस y माइनस k होल स्क्वायर इज इक्वल टु r स्क्वायर हैन। अब हामीसँग कस्तो छ भने h को मान पनि a नै छ र k को मान पनि a नै छ हैन, अनि अर्धव्यासको मान चाहिँ a√2 छ है, यहाँ r को ठाउँमा चाहिँ a√2 राख्नुपर्ने हुन्छ। ल मान राखेर हेरौं, x माइनस a होल स्क्वायर प्लस y माइनस a होल स्क्वायर हैन, h पनि a र k को मान पनि a,
अब यतापट्टि r जुन छ त्यो त a√2 छ, त्यसलाई हामीले के गर्नुपर्ने हुन्छ, यसलाई होल स्क्वायर लेख्नुपर्ने हुन्छ। इट्स अ होल स्क्वायर, a√2 अनि होल स्क्वायर। अब यहाँ a - b होल स्क्वायर, यहाँ पनि a - b होल स्क्वायर गर्नुपर्ने हुन्छ, यसलाई पनि स्क्वायर गर्नुपर्ने हुन्छ हैन। त्यसो गर्दाखेरि यसलाई स्क्वायर गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो जुन बाहिरको होल स्क्वायर छ त्यो होल स्क्वायरले के गर्नु पर्यो, यो ब्राकेट हट्दाखेरि भन त a लाई पनि स्क्वायर गर्नु पर्यो र यो √2 लाई पनि स्क्वायर गर्नु पर्यो। हेरौँ है ध्यान दिएर, a लाई स्क्वायर गर, यो बाहिरको स्क्वायरले त्यहाँबाट a स्क्वायर आउने भयो र √2 लाई हामीले स्क्वायर गर्यौं भने हामीलाई थाहा छ √2 को स्क्वायर भनेको 2 हो, त्यसकारण 2 आउने भयो। योबाट a स्क्वायर, योबाट 2 गर्दाखेरि वी गेट 2a स्क्वायर। ओके, भनेको के भने यो जुन a√2 को होल स्क्वायर छ यसको मान कति हुँदो रहेछ त 2a स्क्वायर। कसरी 2a स्क्वायर आएको हो त, √2 लाई स्क्वायर गर्दाखेरि 2 भयो, a लाई स्क्वायर गर्दाखेरि a स्क्वायर भयो, यो भयो 2a स्क्वायर। अनि यतापट्टि त a - b होल स्क्वायर, यसमा पनि a - b होल स्क्वायर छँदैछ। हामीलाई सूत्र थाहा छ, अब हामी प्रयोग गर्छौं त्यो सूत्रलाई। ल हेरौँ त, a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर गरेको, यतापट्टि y - a होल स्क्वायर छ, त्यसमा पनि त्यही a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर भन्ने सूत्र नै हो। अघि मैले भने जस्तै यो a√2 लाई होल स्क्वायर गर्दाखेरि 2a स्क्वायर भयो, √2 लाई स्क्वायर गर्दा 2, a लाई स्क्वायर गर्दा a स्क्वायर। अब हाम्रो काम के हुन्छ, यहाँ जसलाई जोड्न मिल्छ, घटाउन मिल्छ, जोड्ने घटाउने पनि गर्न पर्यो, अनि यसलाई एरेन्ज गरेर पनि लेख्न पर्यो हैन। अरु काम त भइसकेको छ, भनेको के गर्नु, पहिला गुणन गरौँ है त। यो x स्क्वायर चाहिँ x स्क्वायर नै रह्यो, 2xa भनेको यसलाई मैले 2ax लेखेँ मल्टिप्लाई गरेर, a स्क्वायर y स्क्वायर एन्ड दिस इज 2ya, त्यहाँबाट के आयो त मल्टिप्लाई गर्दा 2ay, यही हो a स्क्वायर अनि 2a स्क्वायर। अब यहाँ हेरौँ है, एउटा कुरा के हुने देखिन्छ यहाँ भन्दा यतापट्टि पनि a स्क्वायर छ र अर्को पनि a स्क्वायर छ, यो दुईटालाई जोड्दाखेरि कति हुन्छ 2a स्क्वायर नै हुन्छ, a स्क्वायर प्लस a स्क्वायर 2a स्क्वायर। अर्को साइडमा पनि 2a स्क्वायर छ, यो दुईतिरबाट यतापट्टि भएको 2a स्क्वायर, लेफ्ट साइडमा भएको 2a स्क्वायर र राइट साइडमा भएको 2a स्क्वायरलाई हामी क्यान्सल पनि गर्न सक्छौं। र बाँकी कुरा x स्क्वायर y स्क्वायर अनि 2ax अनि 2ay यिनीहरुलाई चाहिँ हामीले के गर्नुपर्ने छ त मिलाएर लेख्नुपर्ने छ, भनेको अर्डर मिलाएर। त्यसरी लेख्दाखेरि के हुन्छ त, x स्क्वायरलाई फर्स्टमा लेख्ने अनि y स्क्वायर लेख्ने अनि -2ax लेख्ने अनि -2ay लेख्ने। अब यतापट्टि भएको दुईटा a स्क्वायरलाई जोडेर प्लस 2a स्क्वायर भयो, राइट साइडमा भएको 2a स्क्वायरलाई लेफ्टमा लिएर आउँदा -2a स्क्वायर भयो। यो दुईटालाई हामीले क्यान्सल गर्यौं भने यो दुईटा क्यान्सल हुन्छ र बाँकी के रहन्छ त x स्क्वायर प्लस y स्क्वायर -2ax -2ay = 0, जुन हाम्रो लागि आवश्यक समीकरण हो। यसरी हामीले सामान्यतया केन्द्रबिन्दु र अर्धव्यास दिएको छ भने वृत्तको समीकरण निकाल्न सक्दो रहेछ हैन। केन्द्रबिन्दु 0 0 छ भने त्यसको त्यही अनुसारको सूत्र प्रयोग गर्नु पर्यो, 0 0 देखि बाहेक अरु कुनै बिन्दु छ भने त्यसमा त्यही अनुसारको सूत्र प्रयोग गर्नु पर्यो, तर समीकरण भने निकाल्न सकिन्छ। यो थियो क्वेशन नम्बर 2 मा। अब एउटा कुरा यहाँनेर भनौं, जस्तो हामीले के कुरा थाहा पायौं भने नि वृत्तको केन्द्रबिन्दु र अर्धव्यास दिएको छ भने यी सूत्रहरू प्रयोग गरेर हामीले यो अन्तिममा जुन छ सूत्र, यो व्यासको वाला, यो त हामीले अहिलेसम्म प्रयोग पनि गरेका छैन, अब पछाडी गर्ने नै छौं। यी सूत्रहरू प्रयोग गरेर केन्द्रबिन्दु र अर्धव्यास अथवा व्यासका दुई छेउहरू यो दिएको अवस्थामा हामीले यो सूत्रको प्रयोगबाट के निकाल्न सक्ने रहेछौं, वृत्तको समीकरण निकाल्न सक्ने रहेछौं सूत्र प्रयोग गरेर, जुन हामीले अहिले गरेर हेर्यौं। तर अब यसको उल्टो पनि हुन्छ क्या, भनेको वृत्तको समीकरण चाहिँ तिमीलाई दिएको छ र केन्द्रबिन्दु र अर्धव्यास चाहिँ सोधेको हुन सक्छ। वृत्तको केन्द्रबिन्दु र अर्धव्यास दिँदाखेरि समीकरण निकाल्न सकिन्छ भन्ने त तिमीले बुझ्यौ, तर समीकरण दिँदाखेरि अब वृत्तको केन्द्रबिन्दु र अर्धव्यास पनि निकाल्न सकिन्छ भनेको अहिले फाइन गरेको कुराको उल्टो प्रोसेस हैन। त्यो पनि गर्न सकिन्छ। समीकरणबाट यदि तिमीले केन्द्रबिन्दु र अर्धव्यास पत्ता लगाउन पर्यो भने चाहिँ त्यतिखेर तुलना गर्नुपर्ने हुन्छ है, जुन हामीलाई क्वेशन नम्बर 3 मा चाहिन्छ। सूत्र प्रयोग गरेर हामीले वृत्तको केन्द्रबिन्दु र अर्धव्यास दिएको अवस्थामा समीकरण निकाल्यौं। अब 3 नम्बरमा के गर्छौं भने समीकरण दिएको छ र केन्द्रबिन्दु र अर्धव्यास सोधेको छ भने त्यतिखेर हामी तुलना गरेर यो काम गर्न सक्छौं है। र त्यो क्वेशन नम्बर 3 चाहिँ हामी अब आउने नेक्स्ट क्लासमा कन्टिन्यू गर्छौं।
ठिक छ, थ्यांक यू भेरी मच।